Thank you, namaste. Happy Tej. अहिले हाम्रो ज्योतिजीको गीतमा हामी शिवबीको सरको कोरियोग्राफीमा पर्फर्मेन्स गरिरहेछ. तिजको गीत हो होइन, अब सबैले म्युजिक भिडियो बनिरहेछ. म्युजिक भिडियोमा मैले पर्फर्मेन्स गरेँ. म म्युजिक भिडियो भन्दा पनि बढी टिभी सिरियलमा व्यस्त छु होइन. अहिले म मेरो हाकाकी भन्ने सिरियल आइरहेछ, त्यसमा स्टेज प्रोग्रामहरू आउट अफ नेपाल पनि गइरहेछु प्रोग्राममा. त्यही भएर हो गइरहेछु. सायद तपाईँले नहेर्नु भएको हुनसक्छ. यो कस्तो खालको चिज यो चाहिँ यता कस्तो हो भने, जस्तो हामी तिजमा डेफिनेटली तिजमा मान्छेहरूले तिजको कार्यक्रम गरेर वाइन सबै त खाएको छन् होइन, खाएको छन्. तर कतिले भन्ने कतिले नभन्यो. अब कसैको एउटा इच्छा हुन्छ नि, म कसै भन्छ म सुनको चुरा किन्छु, कसैले भन्छ म साडी किन्छु, कसैले भन्छ मैले किन्छु. तर यसपालि ज्योति मगरले चाहिँ उसलाई सुन केही चाहिँदैन अरे, ऊ चाहिँ बिन्दास भएर वाइन खाएर तिज मनाउने अरे. उसले बनाएको गीत त्यही हो. एकदम इन्जोय गरेछ, एकदम रमाइलो लागेछ. किनभने जति मान्छेले यस्तो गर्नु हुँदैन, यस्तो खानु हुँदैन, विकृति जे भने पनि प्रोग्राम तिज एक महिना अगाडिदेखि तिज सुरु हुन्छ र हरेक प्रोग्राममा मान्छेहरूले राखेकै हुन्छ ड्रिङ्क्स होइन. त्यो खान्छन् तर लिमिट खानुपर्छ होइन. त्यसलाई त्यसले समाजमा नराम्रो नगरोस्, त्यसलाई इन्जोयको रूपमा एउटा सिम्पल एउटा रमाइलोको रूपमा लियो भनेदेखि एकदम राम्रो हुन्छ. डेफिनेटली रमाइलो गर्छन्, यसलाई मैले विकृतिको रूपमा लिँदा यसरी. किनभने उसले ज्योति मगरले चाहिँ के चाहिँ भन्यो भने, म यसरी कसैले आफ्नो एउटा मान्छेले व्यक्तिगत म यसरी मनाउँछु भनेर उसले त्यो तिजलाई भन्यो क्या. म त भनिन्छ नि, जस्तै दसैँ म टिका लगाएर आज मामा घर जान्छु, फलन्टाउन जान्छु, फलन्टाउन जान्छु भन्छ नि, त्यस्तै उसले तिजमा म यस्तो गर्छु भन्यो हो. मतलब कसैलाई तँलाई गर भन्यो होइन नि त, मैले गर्छु भन्यो हो त्यो. हजुर हजुर नाइ नाइ, गलत रूपले सिक्नु हुँदैन, राम्रो रूपले यसलाई रमाइलो नराम्रोको होइन. त्यस्तो होइन, के भन्नुहुन्छ म भन्छु भने, उसले म वाइन खाएर गर्छु भने म एकदम बवाल भएर मात्र गर्छु भने लिमिट कुनै पनि चिज. किनभने सबैले खान्छ, कसैले बोल्छ कसैले बोल्दैन, कति मान्छे लुकेर खान्छ. तर उसले एउटा त्यो चिजलाई चाहिँ आफ्नो तरिकाले एक्सप्लेन गरे हो. यदि यो गीत नराम्रो हुन्थ्यो भने त रेकर्ड नै हुँदैन थियो होइन, किन यो गीत रेकर्डै हुँदैन थियो, यो गीतै बन्दैन थियो. कोरियोग्राफ गर्ने शिव सरले कोरियोग्राफी गर्नु नथ्यो, हाम्रो कालिम्पोङबाट यो भिडियो भिजुअलाइज नै हुँदैन थियो. हजुर सुन्नु न, यो कुरा उसको पर्सनल कुरा हो. कति कुरा यो कुराहरू प्लिज यहाँ नजोडौँ है. यो अहिले हाम्रो तिजको गीत हो, रमाइलो गरिरहेको छु, यसमै रमाइलो हो, अरू कुरालाई नलिऊ. नाइ नाइ, गीत रमाइलो, गीतमा नाच्छु डेफिनेटली नाच्छु. तर म एज युजल म एकदमै भोकै पानी पनि नखाएँ भन्ने चाहिँ त्यो चाहिँ म गर्दिनँ. सामान्य फलफुल पानी सानी खाएर रमाइलो गरेर आफ्नो फ्यामिलीहरूसँग सबैसँग बसेर नाचेर त्यो गरेर मनाउने हो एज युजल जहिले पनि. हजुर, तिजको दिन त व्रतको दिन चाहिँ खाँदिनँ, तिजको दर्खान दिन त डेफिनेटली खान्छु. कुनै पनि चिजलाई सकारात्मक र नकारात्मक दुई तरिकाले हुन्छ. कुनै चिजलाई नकारात्मक नलिउँ. यो ज्योति मगरले नकारात्मक रूपले गरे होइन होइन, यसलाई राम्रोसँगले. किनभने यदि यो गीत नराम्रै हुन्थ्यो भनेदेखि मान्छेले अब कति रक्सीहरूको ब्रान्डहरूको हाम्रो कति आर्टिस्टहरूले पनि त खेल्नु भएको छ नि, त्यो पोस्टरहरू आइरहेछ होइन रक्सीहरूको, तिनीहरूको त्यो उहाँहरूले पोस्टर एड गर्ने बित्तिकै त्यो खानैपर्छ भन्यो भने एउटा एड हो. यो पनि हामी एउटा कलाकारले एड गरे हो, मतलब खेल्या हो कि उसको गीतमा हामीले पर्फर्मेन्स. हामी कलाकार मात्र हो यसको. थ्याङ्क यू सो मच. धेरै पछि मैले कालिम्पोङबाट म्युजिक भिडियो गर्ने अवसर पाएँ, एकदम खुसी लागेको छ. शिवबीको सरले एकदमै राम्रो गर्नुभएको छ. सबै तपाईँहरू इन्टायर टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र सबैलाई ह्याप्पी तिज भन्छु. राम्रोसँग मनाऊ, रमाइलो गरौँ, के भन्नु, ह्याप्पी तिज.